नमस्कार साथीहरू एकचोटि फेरि स्वागत छ तपाईँलाई हाम्रो च्यानल टेके नेपालमा साथीहरू आजको हाम्रो भिडियो रहेछ कि एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा त्यो पैसा कसरी ट्रान्सफर गर्ने त्यो मोबाइलको थ्रु होइन त्यहीको माथि आज हाम्रो भिडियो रहेको छ र त्यसको त्यो मोबाइल ब्याङ्किङबाट त्यो पैसा ट्रान्सफर गर्नको लागि सबभन्दा पहिला तपाईँको मोबाइल ब्याङ्किङ खुलेको हुनुपर्छ अनि अब तपाईँहरूलाई म बताउन गइरहेको छु कि एउटा ब्याङ्कबाट आफ्नो खाताबाट अरूको खातामा मतलब कसरी

मेरो पनि यता मोबाइल ब्याङ्किङ खुलेको छ मेरो ग्लोबल आइएमई ब्याङ्कको रहेको छ त्यसैले म यो एप नै इन्स्टल गरेछु र अब यसलाई ओपन गर्छु अनि हेर्नुहोस् ओपन गर्दाखेरि तपाईँहरू निर केही यस्तो इन्टरफेस खुलेर आउँछ त्यसपछि सिम्पली तपाईँहरू यता आफ्नो पासपोर्ट दिनुहोला अथवा तपाईँ आफ्नो फिङ्गर लक लगाउनु भएछ भने फिङ्गर लकले होला मैले फिङ्गर लक लगाएको छु अनि फिङ्गर लकले खोले अनि फिङ्गर लकले खोल्दाखेरि त्यसपछि तपाईँहरू केही यस्तो इन्टरफेस खोलेर आउँछ त्यसपछि तपाईँहरू त्यो दुईवटा तरिकाले अरूजनालाई त्यो पैसा पठाउन सक्नुहुनेछ पहिला त यता हेर्नुहोस् यता क्युआर स्क्यानवाला सिस्टम छ हेर्नुहोस् यो क्युआर स्क्यान गरेर तलमा क्युआर स्क्यान गर्नुहोला त्यो व्यक्तिको त्यो जुन ब्याङ्क एकाउन्ट हुन्छ त्यो मोबाइल ब्याङ्किङबाट त्यो त्यसको पनि क्युआर स्क्यानर हुन्छ त्यो लिएर तपाईँ स्क्यान गर्नुहोला अनि स्क्यान गरेर पैसा पठाउन सक्नुहुनेछ अनि दोस्रो कुरा यता हेर्नुहोस् दोस्रो तरिका यो रहेछ हेर्नुहोस् यता फन्ड ट्रान्सफरवाला जुन अप्सन हेर्नु भइरहेछ हो त्यो रहेको छ तपाईँहरू सिम्पली यो फन्ड ट्रान्सफरवाला अप्सनमा ट्याप गर्नुहोला अनि त्यसपछि यो यता हेर्न सक्नुहुनेछ तपाईँ दुईवटा तरिकाले यता फन्ड ट्रान्सफर गर्न सक्नुहुनेछ यानि कि तपाईँहरू पैसा पठाउन सक्नुहुनेछ ग्लोबल आइएमएमा नभएर अरू ब्याङ्कमा पनि खाता छ भने यस्तै सिस्टम होला अलिअलि मात्रै त्यो ग्राफिक्सहरू फरक होला तर यस्तै नै होला त्यसैले तपाईँहरू सिम्पली योमा ट्याप गर्नुहोला भिआइएफ फन्ड ट्रान्सफर अनि त्यसपछि अब यताबाट ब्याङ्क चुज गर्नुहोला हेर्नुहोस् ब्याङ्क चुज यताबाट तपाईँ कुन ब्याङ्कमा पठाउन सक्नुहुनेछ त्यो सबै ब्याङ्कमा पठाउन सक्नुहुनेछ अनि यता हेर्नुहोस् यता सर्च पनि गर्न सक्नुहुनेछ जस्तै मैले मेगा ब्याङ्क नि सर्च गरेँ हेर्नुहोस् यता हेर्नुहोस् मेघा ब्याङ्क खेराइदियो तपाईँहरूलाई जुन ब्याङ्कमा पठाउनु छ पैसा त्यो सर्च गर्नुहोला सिम्पली अनि मञ्चित मेरो साथीको एउटा एकाउन्ट नम्बर छ त्यसैले म ग्लोबल आइएमईमा नै तपाईँलाई सेन्ड गरेर हेराउने छु किनभने अरू ब्याङ्कको अहिले मसित एकाउन्ट नम्बर छैन त्यसैले हेर्नुहोस् एउटालाई म छु त्यसपछि टक्क तपाईँहरू यसरी कुनै पनि ब्याङ्कमा पैसा पठाउन सक्नुहुनेछ त्यसका लागि सिम्पली अब हेर्नुहोस् मैले यो ब्याङ्क चुज गरेँ जस्तै ग्लोबल आइएमई ब्याङ्क लिमिटेड अनि त्यसपछि यसमा एकाउन्ट नम्बर दिनु होला अनि हेर्नुहोस् मैले पेस्ट गरिदिएँ यता अनि एकाउन्ट नम्बर म टाइप गरिदिएँ अनि त्यसपछि नाम दिनु होला जस्तै मैले यता लेखिदिएँ केही नाम आफ्नो साथीको अनि नाम लेख्दा हेर्नुहोस् यस्तो लेखिदिएँ होइन अनि नाम लेखिदियो अनि त्यसपछि एमाउन्ट दिनुहोला एमाउन्ट तपाईँ कति पठाउन चाहनु भइरहेछ चा, त्यो यता एमाउन्ट लेख्नु होला जस्तै म तिन सय चालिस रुपियाँ पठाइरहेछु हेर्नुहोस् तिन सय चालिस रुपियाँ त्यसपछि अनलाइन लेख्नु होला अनलाइन होइन अनलाइन लेखेर यता अनलाइन अथवा के पर्पजको लागि तपाईँ यो पैसा पठाउनु भइरहेछ छ त्यो रिमार्कमा टाइप गर्नुहोला जस्तै म अनलाइन नै सबैमा दिइहाल्छु कुनै पनि म लेख्दैन यसमा त्यसैले त्यसपछि त्यसपछि तपाईँहरू यो सब्मिटवाला अप्सनमा ट्याप गरिदिनुहोला अनि सब्मिटवाला अप्सनमा ट्याप गर्दा तपाईँहरू केही यस्तो इन्टरफेस आउँछ त्यसपछि सिम्पली तपाईँ यो कन्फर्मवाला अप्सनमा ट्याप गर्नुहोला अनि तपाईँ आफ्नो कोड दिनुहोला फोर डिजिटको अथवा त्यो फिङ्गर प्रिन्ट छ भने फिङ्गर प्रिन्ट नै दिनुहोला अनि मेरो फिङ्गर प्रिन्ट थियो हेर्ने अनि हेर्नुहोस् यसरी तपाईँको त्यो के भन्छ पैसा ट्रान्सफर भइहाल्छ अनि माथिमा मेसेज पनि आइहाल्यो हेर्नुहोस् यता लेखाइहाल्यो भने विथड्रो तिन सय चालिस रुपिज अनि मेरो साथीको एकाउन्टमा गइहालेको होला यसरी तपाईँहरू एउटा खाताबाट अर्को खातामा पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ ल साथीहरू मलाई विश्वास छ आजको यो भिडियो तपाईँहरूलाई राम्रो लागेको होला भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब होला धन्यवाद जय नेपाल